तपाईँ अगाडि कहाँ हुनुहुन्थ्यो रे? दिल्ली बजार। दिल्ली बजार ए आज भोलि अनि यो पठाउमा के अफर चलिरहेको हो? त्यो के अरे त्यो भाइले भनिरहेको थियो कि म ठ्याक्क पठाउ गरिरहेको थिएँ होइन, अनि दाइ के अरे चाहिँ अब अफर छ होइन, के अरे सस्तो पर्छ तपाईँलाई म अब के अरे त्यसबाट उ गर्छु भनेर भनिरहेको थिएँ कि। बस्ने चाहिँ कता? यहाँबाट पृथ्वीको पुग्न कति लाग्छ सरी अहिलेको समयमा चाहिँ कि? जानु पऱ्यो भने होइन, म बस्ने चाहिँ यतै हो, एउटा कामले चाहिँ कीर्तिपुर जान लागेको अहिले नै फर्किने त म चाहिँ भोलि फर्किन्छु। भोलि भोलि म बिहान फर्किन्छु होला, 7-8 बजे फर्किन्छु होला। पश्चिम कुन ठाउँ हजुर? ए दाङ मेरो पश्चिमै हो नि, मेरो चाहिँ सुदूरपश्चिम हजुर। यता चाहिँ के गर्नुहुन्छ हजुरले? के को कोरियनको? ए इक्जाम रिजल्ट आएको छैन? रिजल्ट आयो नि, वेटिङमा हो मेरो साथीहरू थुप्रो थियो वेटिङमा, 2 वर्ष भइसक्यो होला है, 2 वर्षदेखिको वेटिङमै छ पुरै। अहिले बिचमा कोही उड्यो र उडिरहेको छ, आजभोलि खुल्छ क्या? मेरो 3-4 जना साथीहरू छ, न बाँकी नै छ तिनीहरू, 2 वर्ष भइसक्यो एकजनाको त। चलिरहेको छ है पठाउने, अनि आज भोलि त पठाओ के अरे, अस्ति एकजना उता बालाटारबाट म अफिसबाट फर्किने बेला आएको थिएँ होइन, चाहिँ अफिसमै काम गर्ने रहेछन् अनि पठाओ पनि गरिराख्ने रहेछन् क्या अफिसबाट फिर्ता हुने बेला, उता अगाडि बानेश्वर बस्नु हुँदो रहेछ, फर्किने बेला एक्टिभ गर्ने, बाटोमा मान्छे भेट्थ्यो भने चाहिँ लगेर हिँड्ने क्या, मान्छे चाहिँ भेटिरहेको छ, आफ्नो खर्च चलिरहेको छ यसबाटै भनिरहेको थियो त्यसले, बाँकी पछि चाहिँ बसिरहेको छ भन्दै थियो अस्ति। दाङको एउटा डाङ्गी भाइ पनि बस्छ हाम्रो यता यो स्टेजमा, अँ के डाङ्गी हो त्यसको, त्यो चाहिँ उता के अरे उसको तयारी गरिरहेको छ क्या, के अरे अस्ट्रेलियाको लागि समथिङ, त्यो डाङ्गी हो जनम हो कि त्यो डाङ्गी हो त्यो। तपाईँले प्लस टू सकाएर कोरियन गरेको? कोरोना त फेरि बढेको बढै छ, लकडाउन त हुँदैन कतै भन्ने पनि भइरहेको छ कि हजुर, लकडाउन अब होला जस्तो लाग्यो मलाई, किनभने आज मात्रै काठमाडौँमा 1400 देखिया छ,
धेरै देखियो काठमाडौँमा, व्यापक देखियो। अनि गर्मीमा त सजिलो हुन्छ पठाऊ माने, होइन टक्क मजाले। अनि मान्छेहरू गर्मीमा चाहिँ धेरै हुन्छ क्या पठाऊ गर्नेहरू, हावा खाती मान्छेहरू हिँड्नुहोस् अनि रमाइलो हुन्छ नि त। चिसोमा त अब मान्छे भएको बाइक पनि राखेर गाडीमा हिँड्न खोज्छ कसै कसैले चाहिँ। अब अब एक महिना मात्रै छ ल, अब तपाईँको मन्थली कतिसम्म कमाउनु भएको छ यसबाट बडीमा कति भयो तपाईँ सुरु गरे? एक महिना 15-16 दिन दैनिक कस्तो भइरहेको छ खर्च कटाएर तेलको? ए पठाउ कति तिर्नुपर्छ? 20% कति? 20% है, 20% है। पठाउले त व्यापक कमाउँदो रहेछ नि त। अनि पठाएको त एउटा एप्स मात्रै त हो नि ल, भनौँ न लगानी आइडिया हो क्या हो सबभन्दा। ए 20% त रहेछ, ए अनि सबै पठाएर 1400-1500 भनेपछि त उसै ठिकै हो हुन्छ होइन। तर पठाएको चाहिँ बढी नै लिँदो रहेछ जस्तो लाग्यो, 20% हुन्छ बढी नै। दिनमा कति धेरै पठाहरू चल्छन् होइन? अनि यसले जो अफर चलाइरहेको छ नि त त्यो त्यहीबाट चाहिँ उ गर्ने होला है, अफरको पैसाहरू तपाईँकोबाट काट्छ, उताबाट काट्छ होला पठाउले तपाईँको पैसाबाट? तपाईँको पैसाबाट चाहिँ किन काट्ने? अनि अफर चाहिँ उसले दिएको त्यस्तो अफर भयो त्यो कि तपाईँले दैनिक बढी कमाउनु भयो भनेर हो? मलाई पनि थाहा थिएन त्यो भाइले भने तपाईँको चाहिँ अहिले अफर, म चाहिँ के अरे एक हप्ताको लागि हो नि कतिको लागि चाहिँ अफर दिएको छ। म पनि एकदम सस्तोमा आएको अरे कताबाट भनेर गएको थिएँ कि, मलाई चाहिँ थाहा थिएन यो अफरको बारेमा। उनीहरूकोमा चाहिँ यो पठाउले चाहिँ के गर्दैछ भनेर चाहिँ भनिरहेको थियो क्या हजुर। यसमा तपाईँकोबाट पो काट्छ, उसले उताबाट काट्नुपर्ने हो क्या खासमा। अनि कति एकदम कम देखाइरहेको थियो कि, मलाई अचम्म परेँ कि यहाँबाट किर्तिपुरी यति यो बेला भनेर चाहिँ अचम्म परिरहेको थियो कि। 78 हो कि कति देखाइरहेको थियो त्यति त्यति हारेमा देखाइरहेको थियो त्यो, होइन मलाई त मलाई त यो अफर जे भयो नि म त उस्तै पनि आउनेवाला थिएँ कि। गर्मीमा त यो बेला मजाले यो एरियामा त आनन्दले चलाउन मजा आउँछ नि, आजभोलि पनि चिसो छ यस्तो छ। अगाडि के अरे छ्याक्क पाँका दो बाटो अगाडि माथि रिङ रोड भनेर दियो होला, यहीसम्म देखायो। ऊ अलिक थोरै अगाडि हो, तपाईँले उताबाट घुमेर जाँदा पनि हुन्छ, यताबाट जाँदा पनि हुन्छ। बर्गर हाउस मेरो झर्ने हो र
मलाई यतै कतै अगाडि रोक्दा हुन्छ। Yeah.